एभ्रीवन वेलकम ब्याक टु माई च्यानल वान्स अगेन दिस इज मिया सिस्याम एन्ड आई होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला म पनि सन्चै अनि आरामै छु है धेरैजना रिक्वेस्ट गर्नुभएको थियो अब चाहिँ बाइकको हुन्छ नि रिकन्डिसनमा गएर भिडियो सुट गर्नु भनेर धेरैजना रिक्वेस्ट गर्नुभएको थियो अनि फाइनल्ली आज आएर भिडियो सुट गरेछु र यो रिकन्डिसनमा चाहिँ म धेरैचोटि भिडियो पनि बनाइसकेको छु र मैले फर्स्टदेखि अहिलेसम्म अझै पनि यही रिकन्डिसनमा मैले भिडियो बनाउँदैछु है यो चाहिँ मनाकामना रिकन्डिसन हाउस नयाँ बजारमा रहेको छ है यहाँ आएर मैले भिडियो सुट गरेछु र आज फेरि पनि अर्को नयाँ भिडियो सुट गरेछु है जस आजको भिडियो पनि हजुरलाई मनपर्छ होला आई होप है मन पऱ्यो भने चाहिँ सेयर गर्नुहोला र हजुरहरूको पनि त्यस्तै सेल गर्नुपर्ने छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस् है नम्बर मैले स्क्रिनमा राखिदिइरहेको छु है त्यहाँ कन्ट्याक्ट गर्नुहोस् म हजुरहरूकै ठाउँमा आएर भिडियो सुट गरिदिन्छु है मेरो नम्बर भनेर राखिरहेको हुन्छु र ओनरको नम्बर भनेर साइडमा राखिदिइरहेको हुन्छु त्यहाँबाट चाहिँ यहाँ ओनरको नम्बरसँग हजुरहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र अब चाहिँ ढिला नगरी यहाँको ओनरसँग कुरा गरौँ है त स्वागत छ हजुरलाई हाम्रो च्यानलमा हस् धन्यवाद हजुरको शुभ नाम विनोद छेत्री यो रिकन्डिसनमा रेस्पोन्सहरू के कस्तो आइरहेको छ हाम्रो युट्युबदेखि अथवा बाहिरदेखि कस्तो के कस्तो आइरहेको छ रेस्पोन्सहरू पछिल्लो तपाईँको भिडियो हेर्दाखेरि पोजिटिभ रेस्पोन्स आएको होइन त्यही पोजिटिभ रेस्पोन्सको कारणले गर्दा हाम्रो सोरुमलाई ऊर्जा मिलेको छ हामीले अबको दिनहरूमा राम्रो राम्रो बाइक स्कुटरहरू राम्रो राम्रो प्रडक्टहरू सेल्स गर्ने हाम्रो उद्देश्य छ अनि अहिले यहाँ सञ्चालन गरेर बस्नु भएको चाहिँ कति भयो हाम्रो अब बैशाखमा 6 वर्ष हुन्छ अब बैशाखमा 6 वर्ष भनेपछि यो पसल चाहिँ एकदमै पुरानो हो र मैले भिडियो बनाउनु लागेको पनि एकदमै धेरै नै भइसक्यो है सो त्यही भएर पनि हजुरहरूलाई यो लोकेसनको बारेमा खासै कन्फ्युज हुँदैन होइन यो लोकेसन चाहिँ ठ्याक्क यहाँमाथि कुन पेट्रोल पम्प छ भन्ने त बृहस्पति पेट्रोल पम्पबाट 5-6 घर तल बृहस्पति पेट्रोल पम्पबाट 5-6 घर तल मात्रै छ र यहाँ चाहिँ ठ्याक्क मनाकामना रिकन्डिसन हाउस र के भन्छ गण्डकी रिकन्डिसन हाउस भनेर छ A few moments later. कुरा गरौँ यो चाहिँ होन्डाको बाइक टर्फ जाम युनिकन है 160 cc कति छ यसको प्राइस 150,000 मोडल 16 र कति किलोमिटर एराउन्डमा 32,000 किलोमिटर रनिङ है र यहाँ चाहिँ होन्डाकै युनिकन रहेको छ है सो यो पनि राम्रो छ है यसको प्राइस कति राम्रो छ यसको 1 लाख रुपियाँ मोडल यो 14 मोडल र प्राइस 1 लाख कति मोडल भन्नुभयो 14 र अर्को रहेको छ यहाँ चाहिँ हिरोको यो चाहिँ सुपर स्प्लेन्डर रहेको छ र कति कुरा चाहिँ डोरिरहेको छ त्यसमा चाहिँ माइन्ड नगर्नु होला है कमेन्टमा यस्तो नराम्रो कमेन्ट चाहिँ नलगिदिनु होला किनकि हजुरहरूलाई बुझ्न सजिलो होस् भनेर मैले 2-3 चोटि डोराइदिइरहेको छु र यसको एकदमै धेरै माइलेज दिने बाइक पनि हो कति छ यसको प्राइस यसको प्राइस 1,35,000 मोडल कति हो 17 मोडल र किलोमिटर रनिङ एराउन्डमा 28,000 किलोमिटर रनिङ है प्राइस कति राख्नुभएको छ 1,35,000 1,35,000 है र अर्को अर्को युनिकन तर्फ जाम है गण्डकीको 11 लटको रहेछ है होन्डाको युनिकन नै हो यो पनि 160 cc हुन्छ हजुरहरूले थाहा होला यसको प्राइस कति राख्नु छ 1,45,000 1,45,000 मोडल 16 र किलोमिटर रनिङ 24,000 किलोमिटर रनिङ गरेको छ है त्यही हो यताको बाइक हो यो चाहिँ टिभीएसको अपाचे आरटिआर 200 टिभीएस अपाचे फोबी है मोडल कति हो यसको 18 र किलोमिटर रनिङ 24,000 प्राइस कति राख्नु भएको छ 2 लाख त्यसमा नेगोसिएबल हुन्छ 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 है अब आज चाहिँ आरतीहरू हजुर 2 लाखमा पर्छ चाहिँ हिरोको बाइक रहेको छ कुन हो यो सुपर स्प्लेन्डर हिरोको मोडल कति हो 15 मोडल किलोमिटर रनिङ 24,000 किलोमिटर रनिङ र प्राइस कति राख्नु 1,05,000 1,05,000 है त्यही हो यसको प्राइस चाहिँ र अब चाहिँ हजुरहरूले एकदमै धेरै डिमान्ड गर्नुभएको थियो है मलाई चाहिँ गण्डकीको 11 लटको रहेछ यामाहाको याजेट है यो चाहिँ याजेट आर भनेर डिमान्ड गर्नुभएको थियो है स्पेसल हजुरहरूको लागि हो यो चाहिँ है जसले मलाई यसको बारेमा फोन गर्नुभएको थियो कन्ट्याक्ट गर्नुभएको थियो मनाकामना रिकन्डिसनमा आउनुहोस् है यसको प्राइस कति राख्नु छ 1,05,000 1,05,000 हजुरहरू यामाहाको याजेट आर चलेर जान सक्नुहुन्छ गण्डकी 11 लटको रहेछ मोडल कति हो 16 र किलोमिटर रनिङ 14 नि त्यसको नम्बर प्लेट छैन के भयो के दिने बेला चाहिँ के हुन्छ नम्बर प्लेट हालेर दिन्छौँ यो पेन्ट हानेर आएको त्यही भएको कारणले हामीले नम्बर प्लेट हालेको छैन मोडल कति हो यो 16 मोडल किलोमिटर रनिङ 24,000 है र अर्को चाहिँ यहाँको हिरोको सुपर स्प्लेन्डर रहेको छ यसको प्राइस कति राख्नुभएको छ यसको 1,10,000 1,10,000 त्यसमा नेगोसिएबल हुन्छ नि है हुन्छ मोडल कति हो यो 16 मोडल 16 मोडल है किलोमिटर रनिङ 17,000 है र अर्को छ यो मोडल कति हो 17 मोडल है गण्डकीको 13 लटको रहेछ है यो चाहिँ यहाँको डिएसआर भन्ने बाइक हो एकदमै राम्रो छ र यसको प्राइस कति राख्नुभएको छ
Keep supporting, keep loving, signing out. Bye bye guys, take care. Or say, or video.